यता आइदिनुस्, आयुष्मानजी आइदिनुस्, शिल्पाजी आइदिनुस्, आसन ग्रहण गरिदिनुस् त। एउटा फिल्म सानो मन निर्माण हुँदैछ। बसौँ, अहिले बसौँ। अब अलिकति म कुरा गर्छु है, त्यसपछि सम्बन्धित टिमको कुरा आउँछ। मेरो कुरा चाहिँ अलिकति मात्रै छ, तपाईहरु सबैको ध्यान मतिर आकर्षित होस् भन्ने म चाहन्छु। एकछिनमा थाहा हुन्छ, अहिलेसम्म घुम्टो उडाइया छ। अब सानो मनको बारेमा तपाईहरुलाई जानकारी गराउनु छ। यो सानो मन माघ 7 गतेबाट सुटिङका लागि फ्लोरमा आउँदैछ। सुटिङ हुँदैछ माघ 7 गतेबाट। आज माघ 1 गते भयो। अबको 6 दिनपछि यो सानो मन सुटिङ काठमाडौँमा हुन्छ, भैरवामा हुन्छ अनि हङकङमा हुन्छ। सानो मन माया प्रेमले भरिएको चलचित्र भयो र एउटा नेपाली चलचित्र, सुन्दर चलचित्र, एउटा राम्रो चलचित्र बनाउनलाई के चाहिन्छ त्यो सम्पूर्ण एलिमेन्ट्स यो फिल्ममा हुन्छ र यही अनुसारको तयारी र मेहनत सानो मनका लागि भएको छ। र सानो मन टिम परिचय गराइहालौँ। सबभन्दा पहिला यो फिल्मको डाइरेक्टर हुनुहुन्छ सुयोग गुरुङ। सुयोगजी आउनुहोस् माथि। सुयोगजी हङकङबाट हुनुहुन्छ। उहाँको अहिले बसाइ हङकङ। अब म्युजिक भिडियो, सर्ट मुभी उहाँले बनाइसक्नु भएको छ। टिभी समेत पनि बनाइसक्नु भएको छ अनुभवको हिसाबमा। र उहाँ फिल्म मेकिङ नै पढेको मान्छे हो। IAFT हङकङबाट उहाँले फिल्म मेकिङ पढ्नु भएको छ, डिप्लोमा गर्नु भएको छ, सिक्नु भएको छ, बुझ्नु भएको छ। र अब चाहिँ मैले फिचर फिल्म बनाउनु पर्छ है, मेरो बेला आयो है भनेर सुयोगले उपयुक्त समय यही हो भनेर बुझिसके पछाडि अहिले फिल्म बनाउनका लागि, निर्देशन गर्नका लागि, निर्माण गर्नका लागि उहाँ लाग्नु भएको छ। एकचोटि जोरदार ताली स्वागत स्वरूप, सफलताको शुभकामना स्वरूप सुयोगलाई। योगेश गुरुङ हुनुहुन्छ प्रोड्युसरमा। उहाँ हङकङ बस्नुहुन्छ, सुयोगको ड्याडी हुनुहुन्छ। अब निर्माता अर्को हुनुहुन्छ राजीव श्रेष्ठ, राजेन्द्र मानन्द। उहाँहरू यो चलचित्रको निर्माता र एक निर्माता योगेश गुरुङ, अब अङ्कल भनौँ, उहाँ हङकङमा हुनुहुन्छ। A+ इन्टरटेनमेन्ट यो ब्यानरबाट संयुक्त रूपमा सानो मन निर्माण हुँदैछ। उहाँ असाध्यै नाम चलेको अवार्डेड डाइरेक्टर, प्रोड्युसर, यति मात्र पनि होइन एक्टर, यति मात्र पनि होइन लिरिसिस्ट, यति मात्र पनि होइन उहाँ राइटर। र यी सबै कुराहरू सँगसँगै उहाँको अर्को एउटा ठुलो नाम जोडिने भनेको चाहिँ चलचित्र निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी। अब यो फिल्मको कलाकार आयुष्मान देशराज जोशी। आयुष्मान माथि आउनु। कुल मान्छे, तर बाहिर सबैले हट भन्छन् है, केही छैन। तर काममा जो मान्छे अगाडि हुन्छ त्यो मान्छे जहीँ कहीँ पनि चर्चामा हुन्छ र काममा अगाडि छ आयुष्मान। अल द बेस्ट, अझ बढी सफलता मिलोस्। र यो फिल्मको अर्को कलाकार नायिका शिल्पा मास्के। शिल्पा, तर शिल्पालाई नेपाल अहिले बडो फाप्या छ। मैले किन फाप्या छ नेपाल भन्न खोजेँ भन्दा यिनी बस्ने बेलायत, पढ्या उता, र जब नेपाल आइन्, नेपाल आइसकेपछि यिनलाई बेलायत जाउँ लागेकै छैन। किन भन्दा एकपछि अर्को मुभी हात परेको छ, माया प्राप्त छ, सबैको प्यारो हुनु ठुलो कुरो हो नि त। यही प्रेम खोज्या त हो, यही नाम खोज्या त हो। र यसैका हिसाबमा कुरा गर्दाखेरि त्यो नाम, त्यो माया शिल्पाले पाछ। अब कागजपत्र पनि चाँडै आउँछ, कागजपत्र पनि गर्नु, ब्रेकअप चाहिँ हत्तपत्त नगर्नु, तर सफलता मिलोस्। अब कमै मात्र भाग्यमानी मान्छे हुन्छन् होला क्या, दाइसँग पनि फिल्म खेल्ने, भाइसँग नि खेल्ने। शिल्पा है, अल द बेस्ट। अब दुवैतिर सफलता पक्का छ। आकाश सरको नेतृत्वमा यो टिमबाट यो गरौँ त, यो माइक चेक गर्नु पर्ला फेरि अहिले। ल घुम्टो त यो खोल्ने काम, उगार्ने काम रिटेक गर्नु हुँदैन, वान टेक नै ओके हुनुपर्छ यो। त्यही त ल हजुर, एक्सन। ल कस्तो गजब गजब आकर्षक पोस्टर बनाएर रहेछ, फर्स्ट लुक राम्रो। ल अब अफिसियल रूपमा अनाउन्समेन्ट भयो फिल्म सानो मनको आयुष्मान देशराज र शिल्पा मास्केको जोडी हामीले यो फिल्ममा देख्छौँ। यो फिल्ममा गौरी दिदी हुनुहुन्छ, गौरी मल्ल,
जसलाई म एक्टिङ क्वीन भन्छु। आज गौरी दिदी आउँदै हुनुहुन्छ अहिले, उहाँको जन्मदिन हो। गौरी दिदीलाई जन्मदिनको मुरी शुभकामना। दिदीलाई एकचोटि शुभकामना स्वरूप ताली बजाइदिउँ अहिलेलाई। राम्रो अभिनय गर्ने सशक्त कलाकार विशालजी, त्यस्तै अर्को कलाकार जो सशक्त अभिनय गर्नुहुन्छ मेरो प्रिय मित्र शिशिर बाङदेल। सक्षम कृष्ण सुवेदी, सक्षमजी यो फिल्मको कलाकार। लक्ष्मी गिरी, लक्ष्मीजी। कृष्ण भक्त महर्जन, सुयोग गुरुङ, सुयोग त यिनै भइहाल्नुभयो निर्देशक। र समीरजी हुनुहुन्छ यहाँ अहिले, आउँदै हुनुहुन्छ, उहाँ पनि अन द वे। यो फिल्मको टिम, अब मलाई लाग्छ मैले यथास्थानमै अरूलाई चाहिँ हासन ग्रहण गराउनुपर्छ होला जस्तो लाग्यो मलाई, उही सम्मान स्वरूप नाम लिनुपर्छ होला। यो फिल्म खिच्दै हुनुहुन्छ, डिओपीमा हुनुहुन्छ आलोक शुक्ला। अब यो नाम नै ब्रान्ड भइसकेको छ, धेरैको अनुभव प्राप्त उहाँहरू सबै। पब्लिसिटी डिजाइन विजय बस्याल, टौवा क्रिएसन। अब कोरियोग्राफरमा हुनुहुन्छ साजन सिंह, साजनजी बलिउडबाट हुनुहुन्छ। एडीमा विवेक सुवेदी, गोकुल कुँवर। ड्रेस स्टाइलिसमा बोनिका कार्की र रित खड्का यो फिल्मको। अब आर्टमा रचना वज्राचार्य, यो नाम सबैको नाम मैले लिएँ। र अब धेरैजना आउनु भएको छ, तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले सम्मान स्वरूप लिँदाखेरि सिनियर जर्नलिस्ट डब्बु छेत्रीजीको नाम लिन्छु, जो फिल्म डिरेक्टर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ। डब्बुजी, थ्याङ्क यू सो मच यो उपस्थितिका लागि। त्यस्तै गरी चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष मैले दिनेश सिटौलालाई देखिरहेको छु। दिनेशजी, थ्याङ्क यू यो उपस्थितिका लागि। र अब सबैको सम्मान हुन्छ होला जस्तो लाग्छ। तपाईँहरू सबैजना आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई म सम्मान व्यक्त गर्छु। सबभन्दा पहिला निर्देशक नयाँ मान्छे हुनुहुन्छ सुयोगजी। सुयोगजीकै कुरा सबभन्दा पहिला सुन्नु। सानो मन भनेको चाहिँ दिस इज लाइक माई ड्रिम प्रोजेक्ट। यो चाहिँ मैले आजभन्दा 2.5 वर्ष अगाडि इनिसिएट गरेको प्रोजेक्ट हो होइन। अब बिङ अलिकति स्केप्टिकल, कति कुराहरूमा आफूलाई चित्त नबुझेर चाहिँ यति लामो भयो। यति 2.5 वर्ष लाग्छ भनेर त अलिकति एक्सपेक्ट गरेको थिएन। तर फाइनली चाहिँ अब हामी यसलाई अब फ्लोरमा जाँदैछौँ। हामी चाहिँ 21 जनवरीमा हामी सुटिङ स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हाम्रो अफिसियल एनाउन्समेन्ट, हाम्रो फर्स्ट लुक तपाईँले हेरिसक्नुभयो होला। आई होप यु गाइज लाइक द्याट। अब बजेटको कुरा गर्दाखेरि चाहिँ हामी यो फिल्म एप्रोक्सिमेटली 2 करोडको आराममा हामी बनाउँदैछौँ यो एन्टायर फिल्म चाहिँ। अनि जस्तो हाम्रो नरेश दाले भनिदिइसक्नुभयो होला हाम्रो फिल्मको बारेमा चाहिँ। यसको लोकेसन चाहिँ हामी अब काठमाडौँ, भैरवा, हङकङ अनि मकाऊ 4 ठाउँ हामी गर्दैछौँ यो। अनि यसको रिलिज डेट चाहिँ एप्रोक्सिमेटली मेतिर हामी गर्छौँ होला। यो त अहिले हामी रिलिज चाहिँ अहिले हामीले खासै फिक्स चाहिँ गरेको छैनौँ। पहिला चाहिँ हामी चाहिँ अब पहिला यो प्रडक्ट चाहिँ राम्रो बनाऊ, त्यसपछि हामी गरौँला भन्ने खास त्यो पार्टलाई चाहिँ अलिकति पछि नै राखेको छौँ होइन। अनि अहिलेको लागि चाहिँ जस्ट लेट्स फोकस इन आवर प्रोडक्सन पार्ट एन्ड पोस्ट प्रोडक्सन, त्यसपछि हामी गरौँला। त्यसपछि अब नेक्स्ट मिटमा हामी वी क्यान एनाउन्स अबाउट आवर रिलिज डेट होइन। थ्याङ्क यू भेरी मच। अब अहिले दाढी नपालेको चाहिँ के दाढी नमानी हिरो हुन्छ र भन्ने कुरा आएको छ, त्यही भएर दाढीको कुरो छ। र दाढी ग्याङले पनि बडो सामाजिक कार्य गरेर दाढी पाल्ने मान्छेहरू पनि सामाजिक कार्यमा कति सक्रिय हुन्छन् भनेर अहिले एउटा एक्जाम्पल भएको छ। पहिला पहिला दाढी पाल्नेहरू बैरागी भन्थे होइन, विरक्तेको भन्थे। अब अहिले यो दाढी पाल्नेहरू त्यस्तो होइन, दाढी पाल्नेहरू कति सामाजिक कार्यमा सक्रिय हुन्छन्, एउटा सोक, एउटा रहर हो भन्ने हिसाबमा यो ग्याङले जुन रूपमा राम्रो काम गरेको छ, अझ पनि राम्रो काम गरोस्। धेरै धेरै शुभकामना। सानो मनको ठुलो सोचाइमा बन्दैछ। सानो मन सबैलाई जोड्न सकोस्, सबैको मनको हुन सकोस्। धेरै धेरै शुभकामना सानो मनलाई। अब मेरो झन्झन हेरौँ लाग्ने उज्याली मान्छे। अबलाई शिल्पाका कुरा। फर्स्ट अफ अल थ्याङ्क यू अल अफ यु फर बिङ हियर। अनि आज छुट्टीको दिनमा नि आइदिनु भयो, त्यही भएर धेरै धेरै धन्यवाद। आज अब घरमा धेरै टाइम स्पेन्ड गरिन्छ नि त, तर सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सानो मनको क्यारेक्टर सानिया गर्दैछु म। सानियाको लागि चाहिँ मलाई अलमोस्ट 2 वर्ष अगाडि आएको थियो होला यो स्क्रिप्ट है।
फर्स्ट स्क्रिप्ट मलाई सानो मनको लन्डनमा हुँदा आएको थियो अनि त्यसपछि कुरा भइरहेको हुन्थ्यो हाम्रो क्यारेक्टर डेभलप भइरहेको हुन्थ्यो अनि फाइनली आज इट्स ह्यापनिङ भइरहेछ आइएम भेरी ह्याप्पी थ्याङ्क यू सियोग फर चुजिङ मी एज सानिया अनि आइएम प्लेइङ अपोजिट आयुष्मान सो आइएम लुकिङ फरवर्ड फर इट अब आशिषसँग त राम्रोसँग काम भएको छ अब आयुष्मानसँग पनि राम्रो हुन्छ भन्ने आशा गर्दछु एन्ड अरू क्यारेक्टरको बारेमा चाहिँ सानिया चाहिँ भैरवाको केटी हो एन्ड देन सी एस्पायर्स टु बी अ सिङ्गर अनि इट्स अ म्युजिकल लभ स्टोरी अहिले चाहिँ त्यति धेरै नभन्नु मलाई यसको बारेमा हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू अल द बेस्ट शिल्पालाई र शिल्पाका कुराहरू तय हुन खोज्दा कतिपय कुराहरू अलिक पर बस्छ फेरि तय नभएको कुरो फ्याट्टै आउँछ अनि कुनै पनि कुरालाई बरु तयारीका साथ 2 वर्ष लाग्छ तर हुन्छ यो हो र अब यो 2 वर्षदेखिको तयारीले विशेष रङ ल्याउँछ सानो मन सबैको मन हुन्छ गजब हँसिलो मान्छे रसिलो मान्छे र सर्वाधिक चर्चामा रहेको मान्छे आयुष्मान देशराज अब आयुष्मानका कुरा मैले जति गर्यो त्यो कमै हुन्छ आयुष्मानका गुणका कुराहरू कामका कुराहरू धेरै छन् अबलाई सानो मनमा भने के छ त कुरो आयुष्मानको एकैछिन है अरूभन्दा पनि शिशिर दाइले बोलिसकेपछि तपाईँहरू यहाँ सबैजनालाई स्वागत छ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो दारी ग्याङदेखि लिएर हाम्रो मिडिया पर्सनलहरूदेखि सबैजना हाम्रो यहाँको कास्ट क्रू सबैजनालाई यहाँ स्वागत छ थ्याङ्क यू फर कमिङ अब सानै अलिकति भनौँ होइन सानो मन भन्ने मुभी गर्दैछौँ सो सानै भनौँ सानो मन इज हाम्रो सुयोग दाई थ्याङ्क यू सो मच फर्स्ट अफ अल मलाई यो तपाईँको ड्रिम प्रोजेक्टमा चाहिँ हेल्प गर्नको लागि तपाईँले चान्स दिनुभएको छ अरूको ड्रिममा काम गर्नको लागि इट्स द बेस्ट फिलिङ भनौँ न अरूको राम्रो देख्ने चाहिँ अरूको राम्रो देख्नु र अनि अरूको राम्रो हुनको लागि आफूले अलिकति गर्न सक्छु जस्तो लाग्दा चाहिँ राम्रो फिल हुँदो रहेछ कि सो थ्याङ्क यू सो मच यहाँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना पनि सबैजनालाई एन्ड त्यही हो सानो मन भन्ने चाहिँ हाम्रो एउटा म्युजिकल लभ स्टोरी हो यसमा चाहिँ मेरो क्यारेक्टरको नाम चाहिँ निर्वाण हो अब सुटिङ चाहिँ 6 दिनपछि सुरु हुँदैछ सो स्टोरी नभनौँ तर मिठो छ सानो छ छोटो छ तर एकदम मिठो छ त्यही नै थ्याङ्क यू अल द बेस्ट सफलता मिलोस् जुन सोच हो त्यो सोच अनुसारको सफलता मिल्नुपर्छ र सानो मनलाई शुभकामना दिँदै आयुष्मानबाट म अब यता आएँ चिफ गेस्टबाट म प्रमुख अतिथि आकाश अधिकारी सर मलाई त यस्तो लाग्न थालेछ फिल्म इन्डस्ट्रीमा कुनै प्रोग्राममा गयो भने त्यहाँ नरेशजी पहिला हुनुहुन्छ पहिला हेर्न मन लाग्छ किनकि त्यो नरेशजीले बोलेपछि नि अरू कसैले केही राख्नै पर्दैन यति उहाँले क्लियर गरिदिनुहुन्छ नि त्यो कुरा केही रहँदैन थ्याङ्क यू सो मच नरेशजी तपाईँ जस्तो व्यक्तित्व हाम्रो फिल्म इन्डस्ट्रीले पाएको छ आइ एम सो ह्याप्पी र अर्को कुरा भन्नुपर्दाखेरि मेरो डिरेक्सनमा उहाँ मेरो एक्टर पनि हो एउटा फिल्ममा मैले उहाँलाई कास्ट पनि गरेको थिएँ फिल्म रिलिज पनि भएर नेपालमा भन्दा बरु हलिउडमा पनि इङ्ग्लिसमा ट्रान्सलेट भएर डब भएर हलिउडमा पनि एक्सन स्पेसल अवार्डदेखि धेरै अवार्डहरू पाएको थियो त्यसको लागि फेरि नरेशजीलाई मैले एकचोटि याद दिलाउन चाहेँ र सबै मिडियाको साथीहरूलाई र फिल्म मेकरलाई पनि यो भन्न चाहेँ कि नरेशजीलाई फेरि मौका मिल्यो भने एकचोटि चाहिँ फेरि उतार्नुपर्छ यति भन्दै आज जस्तै सुयोगजी फिल्म डिरेक्सन सम्बन्धी अब फिल्म सम्बन्धी एजुकेसन लिएर आउनु भएको छ हिजोको दिनमा मैले मुम्बईबाट फिल्म डिप्लोमा सम्पन्न गरेर आउँदाखेरि धेरै कम व्यक्ति मैले जुन चाहिँ फिल्म सम्बन्धी पढेर आएको पाउँथेँ त्यसले गर्दाखेरि मैले कुनै थ्योरीको कुरा कुनै पढेर आएर जुन शब्दलाई युज गर्दाखेरि कतिले बुझ्नुहुन्थेन र मैले इसाराले भन्नु पर्थ्यो मैले सर्ट बताउँदाखेरि यति यति खिच्नुहोस् भनेर इसारा गर्नु पर्थ्यो त्यो दिन पनि थियो तर आजको दिनमा तपाईँ आउनु भएको छ सँगसँगै आजको युथहरू फिल्म इन्डस्ट्रीमा लागिरहनु भएको छ फिल्म इन्डस्ट्रीको धेरै परिवर्तन भएको छ र तपाईँ आएर फिल्म इन्डस्ट्रीलाई अर्को एउटा कोसे ढुङ्गा साबित हुनुहोस् अर्को एउटा इट्टा थप्नुहोस् फिल्म इन्डस्ट्रीमा भन्ने यो शुभकामना दिन चाहन्छु सबैभन्दा पहिला डिरेक्टर इज द क्याप्टन अफ द सिप अलवेज तपाईँको कन्फिडेन्स र तपाईँको गाइडेन्स तपाईँको डिरेक्सनले नै फिल्मको लाई एउटा मोड दिने हो त्यसले गर्दाखेरि यु हेभ टु बी त्यो किसिमको एउटा कन्फिडेन्स तपाईँमा जुन छ त्यो कायम रहोस् र त्यसले नै सम्पूर्ण टिमलाई डोर्याउन सफल होस् यो पनि शुभकामना दिन चाहन्छु
इन्टायर टिम जो पनि यसमा इन्भल्भ हुनुहुन्छ, एक्टर एक्ट्रेस एन्ड देन कास्ट एन्ड क्रू जति पनि हुनुहुन्छ सबैलाई फेरि पनि शुभकामना। र यो ब्यानरले OPS ओम प्रकाश गुरुङज्यू, ओम प्रसाद गुरुङजी जुनबाट तपाईँले राख्नुभयो, यसको चाहिँ यो इज द फर्स्ट फ्रम दिस ब्यानर है हो। भनेपछि अब यो ब्यानरको पनि म उत्तर प्रगतिको कामना गर्छु, किनकि एउटा कुनै पनि फिल्म त बन्छ, एउटा ब्यानर भन्ने कुरा त्यस्तो हो जसले भोलि तपाईँलाई सँगसँगै अरूलाई पनि जन्माउन सकोस्, त्यसले धेरै फिल्महरू यसबाट राम्रो फिल्महरू आउन सकोस्, यो पनि शुभकामना दिन चाहन्छु। अब कास्टको कुरा गर्नु पर्दाखेरि आयुष्मान हि इज माई अल्सो फेभरेट एक्टर हैन, किनकि म उसको एउटा मात्रै फिल्म हेर्ने मौका पाएँ आयुष्मान। म सरी टु से द्याट बिकज धेरै फिल्महरू आए होइन, जस्तै मैले अस्ति काठमाडौँ गएर सिनेमा मैले हेरेँ, मैले पनि काठमाडौँ बनाएको थिएँ, कथा काठमाडौँ या मेरो पनि काठमाडौँ फिल्म थियो, त्यही भएर के फरक छ त मेरो रेसमा भनेर पनि म पुगेको थिएँ। र जुन आयुष्मानलाई जति बेरसम्म पनि मैले स्क्रिनमा देखेँ त्यतिखेर मैले यताउति टाउको घुमाउन अथवा नजर घुमाउन सकिनँ, त्यति होल्ड सिनेमालाई गर्न सफल भएको छ। अल द बेस्ट। अनि तपाईँको पनि ओहो धेरै सिनेमाहरू रहेछ होइन, अल द बेस्ट तपाईँलाई पनि, किनकि युकेदेखि फेरि रिटर्न आएर यहाँ आएर तपाईँले फिल्म गर्नुभएको छ, यसको लागि धेरै शुभकामना। धेरै सिनेमाहरू गर्दै हुनुहुन्छ, अल द बेस्ट अरूको लागि। अब विशालजी अब हि इज द बोल्ड भोइसको शिशिरजीको कुरा होइन। ल यो सबै कुराको साथसाथै अब म एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि सिनेमा बनाउन सजिलो छ, यो कुरा हामीले ध्यान दिनुपर्छ। सजिलो छ यसकारण कि लगानीहरूको लागि कर्ताको लागि कुरा गर्दैछु, बिकज म फिल्म प्रोड्युसर एसोसिएसनको प्रेसिडेन्ट पनि भएको नाताले हामीले ब्याङ्कमा राखेको पैसा निकालेर चेक काटेर दिएर सिनेमा बनाउन सजिलो छ, तर बनाइसकेपछि रिलिज त्यति गाह्रो छ, जुन कुरा चाहिँ एक गरेर दर्शकबाटको पकेटको पैसा झिकेर त्यो पैसा रिटर्न गर्न धेरै गाह्रो छ। त्यसको लागि सम्पूर्ण टिमको साथ चाहिन्छ, यो प्रोडक्सन हाउसलाई, प्रोड्युसरलाई, डिरेक्टरलाई। जब सिनेमा हिट हुन्छ अनि मात्रै सबै हिट हो, यदि सिनेमा फ्लप भयो भने कोही पनि त्यसबाट पार हुन सक्दैन। त्यसले गर्दा तपाईँहरू सबैको त्यति नै साथ र समर्थन यो प्रोडक्सनले पाउनेछ, यो ब्यानरले पाउनेछ, सानो मनले पाउनेछ। जसरी नाम सानो मन छ तर सबै दर्शकको ठुलो मन भएर आएर सिनेमा हेरिदिउँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र जस्तै 2 करोडको कुरा गर्नुभयो, 2 करोड रुपियाँ मेरो एउटा शुभकामना, मेरो यो जुन 20-25 वर्षको एउटा जुन एक्सपिरियन्स छ त्यो मात्रै सेयर गर्न खोजेको। त्यो 2 करोड रुपियाँ एकदम सिनेमाभित्र मात्रै लागोस्, मेरो बनाएको मतलब कि स्क्रिनमा पर्दामा त्यो झल्कियोस् होइन। त्यसको साथसाथै अहिले म फेडरेसन अफ मोसन पिक्चर प्रोड्युसर एसोसिएसन इन एसिया पेसिफिकमा नेपाल फिल्म इन्डस्ट्रीलाई पनि मैले समावेश गरेको छु। 24 कन्ट्री थियो, अहिले 25 कन्ट्री भएको छ। र त्यसको लागि म 5 इयर्सको लागि बोर्ड मेम्बर पनि छु। र मैले चाइनामा अहिले मैले पहल गरिरहेको छु, एटलिस्ट कोटा सिस्टमबाट 2टा सिनेमा नेपाली पनि त्यहाँ देखाइयोस् भन्ने मेरो पहल भइरहेछ, किन त्यहाँ म अहिले बोर्ड मेम्बर भएको नाताले। र यदि त्यो हुन सकेन भने पनि बिस्तारै अवश्य पनि हुन्छ, यो 5 वर्षभित्र म गर्छु डेफिनेटली भन्ने मलाई आशा छ। त्यसको साथसाथै अर्को कुरा, चाइनामा गुगल छैन, युट्युब छैन, फेसबुक छैन, त्यहाँ हजारौँ डिजिटल प्लेटफर्महरू छ। त्यसले गर्दाखेरि यदि कुरा सल्लाह मिल्छ भने प्रोड्युसरले डिजिटल राइट्स चाइना छोडेर बेच्नु होला, तपाईँहरू आफै पनि पहल गर्न सक्नुहुन्छ। सिनेमाको रिटर्नको बाटो खोज्नु जरुरी छ। यति भन्दै सिनेमा सानो मनलाई धेरै धेरै शुभकामना। इन्टायर टिम, कास्ट एन्ड क्रू र सम्पूर्ण मिडियाका साथीहरू, जहिले पनि म भन्छु तपाईँहरू भनेको एउटा ब्रिज हो, फिल्म मेकर र अडियन्सको बिचको ब्रिज हो। तपाईँको बलियोपनले नै फिल्म पार हुन सक्छ, त्यसको लागि तपाईँहरूको साथ र समर्थनको पनि आशा गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू नरेशजी। थ्याङ्क यू सर। थ्याङ्क यू आकाश सर। अब सबैको कुराहरू पनि आइ नै हाल्यो, सानो मनको बारेमा धेरै कुराहरू तपाईँलाई थाहा पनि भइसकेको छ। यो टिम अब हामीले सेलिब्रेट गर्नुपर्छ। म आदरणीय कलाकार एक्टिङ क्विन भनेर म सम्मान गर्छु उहाँलाई, गौरी मल्ललाई स्टेजमा आमन्त्रण गर्छु र उहाँको केक पनि सँगसँगै आओस्। अब हामी केक पनि काट्छौँ। त्यो मास्क खोलेर आउनु पर्यो, नखोल्ने स्वाइन फ्लूको डर छ अहिले, स्वास्थ्यमा थोरै असर। जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना। हजुरको केक यहाँ तयार छ।
आदरणीय गौरी दिदीलाई यति धेरै खुसी मिलोस्, सफलता मिलोस्, सुख मिलोस्, शान्ति मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था आओस्। जन्मदिनको त्यति धेरै शुभकामना आदरणीय कलाकार गौरी मल्ललाई। एकचोटि जोरदार ताली गौरी दिदीका लागि। माघे सङ्क्रान्ति हुनु हो, दाइलाई पनि जन्मदिनको शुभकामना त्यो भनिदिनु होला। थ्याङ्क यू। यो बर्थडे सङ्ग राम्रोसँग गाउने को हुनुहुन्छ? म त गाउँदिनँ, जान्दिनँ। यो राम्रो गाउने मान्छेलाई चाहिँ म बोलाइहालेँ पहिला सुरुवातमा। ए मेरो साथी शिशिर। Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you. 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 Happy birthday to Sanoman. Happy birthday to you. लेफ्ट ह्यान्ड साइडमा खानाको व्यवस्था छ, खानामा सरिक हुनका लागि आग्रह। थ्याङ्क यू। म सानोमनको टिम, हाम्रो प्यारो एकदम डिरेक्टर भाइ सेगलाई सबैलाई म बधाई दिन चाहन्छु। हामी आजबाट विधिवत रूपमा अनाउन्स भएको उपलक्ष्यमा म आफैलाई पनि। अनि यो चाहिँ मेरो घरमा नै सानो एक्सिडेन्टली यो अलिकति यो घाउहरू भएको छ, त्यसले गर्दाखेरि यो मास्क लगाइराखेको हो। सो केही दिन लाग्छ ठिक हुन। तपाईँहरूलाई देखाउनुहुन्थ्यो तर तर्सिनु होला भनेर म देखाउन चाहन्न। अलिअलि यहाँ अझै बाँकी छ, प्याचेसहरू अलिकति छ। सो यो ठिक हुनलाई अलिकति टाइम लाग्छ, त्यति मात्रै हो। त्यस्तो खास केही पनि होइन, नाच्दिनु होला। अनि तपाईँहरूको शुभकामना शुभेच्छा पाइराखौँ सधैँ, र हामी सधैँ यसै गरेर मिलेर काम गरिराखौँ, यो इन्डस्ट्रीलाई बचाइराखौँ, अगाडि बढाइराखौँ, त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच। त्यो बाहिरी प्रोजेक्ट भन्दा पनि यो प्रोजेक्ट चाहिँ मैले सरोजजीसँग हामीले साइनिङ गर्नुभन्दा अगाडि पनि साइन गरिसकेको हो। यो प्रोजेक्ट, यो चिज चाहिँ मैले सरोज दाइसँग बसेर हामीले यो प्रोजेक्ट चाहिँ छ, यसको लागि चाहिँ ग्याप चाहिन्छ भनेर पहिले नै क्लियर गरिसकेको चिज हो। त्यही कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारोपन पनि खासै केही पनि छैन। सो त्यो अरू कुनै प्रोजेक्टमा बाँधिनु नबाँधिनु भनेको त्यो चोइस हुन्छ, नहुने होइन। किनकि कहिले कहीँ प्रोजेक्ट धेरै राम्रो छ भने त्यो चान्सलाई कहिले पनि छोडेर नजाउँ भन्ने पनि लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ लिन्छ। अनि अघि मैले भनि पनि हालेँ, उहाँको ड्रिम प्रोजेक्ट हो यो। त्यसमा आफ्नो हात राखेर आफूले हेल्प गर्न सक्ने एउटा जुन चान्स पाएको छ, त्यसलाई छोड्नु पनि मलाई आएन। उहाँले लेख्नु भएको स्क्रिप्ट पनि एकदम मिठो छ। हाम्रो क्रू, हाम्रो कास्टहरू सबैजना यति रमाइलो हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि मैले पहिले नै साइन गरिसकेको यो चाहिँ प्रोजेक्ट हो। सो 6 महिनाको लागि काम नगर्ने भनेर बस्नु भनेको अब होइन, त्यो एउटा सर्टन चोइस थियो, नभएको होइन। तर यसपछि चाहिँ खासै छैन, सानो मनपछि चाहिँ मेरो छैन। त्यही कारणले गर्दाखेरि अब बिहाको लागि के गर्नुपर्ने छ, मिलाउनु पर्ने छ। त्यही कारणले चाहिँ हामीले अलिकति ब्रेक चाहिँ लिन्छौँ भनेर चाहिँ हामीले भनेको थियौँ, त्यति नै हो। सो सी इज अ भेरी डियर फ्रेन्ड, मेरो पहिल्यैदेखि चिनिरहेको, रमाइलो गर्ने, अनि हाँसी खुसी बसेर खाने, उसलाई एकदम खानु मन लाग्छ। अनि सँगै बसेर धेरै खाइसक्यौँ होइन खाना चाहिँ। अनि त्यही कारणले गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारोपन भन्ने पनि कहिले पनि भएन। मेरो भाइ पनि मेरो लागि साथी जस्तै हो, भाइको लागि पनि शिवबा साथी नै हो, मेरो लागि पनि साथी नै हो। सो त्यो हाम्रो त्यो चोइस हुँदैन कि प्रायः म योसँग काम गर्छु गर्दिनँ भन्ने हुँदैन। जो आउँछ उसँग कसरी काम गर्ने भनेर चाहिँ हामीले सिक्नुपर्ने रहेछ भन्ने चाहिँ मैले बुझाएको छु। आयुष्मानलाई त झन् मैले आयुष्मानभन्दा पहिलेदेखि चिनिरहेको, स्पेन 4-5 इयर्स भइसक्यो। सो स्क्रिप्ट आउँदाखेरि पनि आई थिङ्क यो निर्वाणको क्यारेक्टरमा चाहिँ आई थिङ्क नोबडी क्यान डु बेटर देन आयुष्मान, एकदम म्याच हुने खाले त्यो क्यारेक्टर। सो त्यस्तो त्यो सेकेन्ड थट चाहिँ कहिले पनि आएन। आई थिङ्क एभ्रिथिङ वाज कुल एन्ड कम्फर्टेबल।